अब त्यसो भएपछि जाउँ हामी फेरि मार्केटको चाहिँ तीन प्रकारको ट्रेन्ड हुन्छ हेर्नुहोस् तीन भन्ने शब्द तिनतिर आइसक्यो हेर्नुहोस् है पहिलो कुरा भन्यो मार्केट एज थ्री मुभमेन्ट्स दोस्रो भन्यो प्राइमेरी मुभ एज थ्री फेजेज अब फेरि आउँदैछ चौथोमा डोले के भन्नुभएको छ त भन्दा मार्केट होइन सँग तीन प्रकारको ट्रेन्डहरू हुन्छ अब तपाईँ हामीलाई चाहिँ अझ बेसी काम लाग्ने कुरामा अब आइपुग्दैछ हेर्नुहोस् है जुन गाठी कुरो भन्छ नि अब मार्केटको ट्रेन्डतिर हामी आउँदैछौँ र डोले के भन्नुभएको छ त भन्दा बजार चाहिँ तीन प्रकारको ट्रेन्डबाट अगाडि बढ्छ भन्नुभएको छ हेर्नुहोस् है डोले चाहिँ अब के भन्नुभएको छ त भन्दा फेरि डोले चौथो मान्यतामा बजारको तीन प्रकारको के हो त भन्दा ट्रेन्डहरू हुने गर्छ हेर्नुहोस् है अब त्यो के हो पहिला सरस्वती जाउँ अनि यिनीहरूलाई चिन्ने लाइनतिर जाउँला होइन जस्तो बुलिस ट्रेन्ड होइन बियरिस ट्रेन्ड र साइडवेज ट्रेन्ड अब हेरौँ है हामी चाहिँ ट्रेन्डको विषयमा जाँदैछौँ मेन कुरा डोले के भन्नुभएको छ त भन्दा बजारको चाहिँ प्रमुख गरेर होइन तपाईँको चाहिँ तीन प्रकारको ट्रेन्डहरू छ भन्नुभएको छ अब यसलाई चाहिँ वन बाई वन हेर्दै जाउँ है त हामी अब हेर्नुहोस् है बुलिस ट्रेन्ड बुलिस ट्रेन्ड चिन्नलाई केही पनि छैन सजिलो छ म एकछिन व्हाइट बोर्डतिर गएँ अब केही टर्म्सहरू आउँछ पहिला टर्म्स चाहिँ यहाँले नोट गर्नु होला यो चारवटा टर्मोलोजीहरू क्लियर भयो भने हामीलाई सजिलो हुन्छ अब सामान्य हामीले बजारमा के प्रयोग गर्छौँ भने एउटा हाई भन्ने शब्द प्रयोग गर्छु एउटा लो भन्ने शब्द प्रयोग गर्छु होइन अब त्यसै गरी हामीले चाहिँ हायर हाई भन्ने आउँछ एउटा अब यो कस्तो भने हायर हाईको कुरा आउने बित्तिकै त्योभन्दा अघिल्लो स्विङ जहिले पनि कम्पेयर गर्दा चाहे लो होस् चाहे हाई होस् यहाँले के ध्यान दिनु पर्यो त भन्दा पुरानो पुरानो नभएर त्योभन्दा रिसेन्ट अघिल्लो स्विङको हाई भन्दा यदि नयाँ बन्ने हाई चाहिँ अझ त्योभन्दा माथि छ भने त्यसलाई हायर हाई भन्छ रिसेन्ट स्विङ प्रिभियस स्विङभन्दा माथि आउँछ भने त्यो हायर हाई भयो त्यस कारण रिसेन्ट जुन लो छ प्रिभियस लो भन्दा माथि नै अड्कन्छ भने त्यसलाई हायर लो भन्छ भन्न खोजेको यस्तो जस्तो मार्केटले एउटा चाहिँ हाई बनाएको थियो पहिला होइन त्यहाँदेखि तल झरेर अब मार्केट चाहिँ तल झरेर माथि आउने क्रममा यो पहिलाको जुन हाई थियो मैले गोलो लाएको एरियामा यो हाईलाई ब्रेकआउट गरेर माथि आउँछ र नयाँ हाई बनाउँछ भने यसको कम्प्यारिजनमा मैले यो चाहिँ ह्यास बनाएको एरियाको कम्पेरिजनमा जुन नयाँ आई बनायो यसलाई हायर आई भनेर भन्ने गरिन्छ त्यसै गरी अब मार्केटले यो हायर आई बनाउँदा जुन बटम लगाएको थियो लो बनाएको थियो नि जुन यो चाहिँ यो लो अब मार्केट यो हायर आईबाट तल झर्ने क्रममा यदि त्यो प्रिभियस लोभन्दा माथि नै अड्कन्छ र माथिबाट फर्कन्छ भने यो प्रिभियस लोको तुलनामा यो के भयो भन्दा हाई भयो र यसलाई हायर लो भन्ने गरिन्छ है र अब डोको ट्रेन्ड एनालाइसिस यी टर्म्सहरू आउने भएकोले हजुरले चाहिँ यसलाई सिम्पल रूपमा बुझ्नु होला पहिला प्रिभियस हाईभन्दा नयाँ हाई माथि आउँछ भने हायर हाई प्रिभियस लोभन्दा लो माथि नै अड्कन्छ भने हायर लो कम्पेरिजन जहिले हाईको हाईसँग गरेर लोको लोसँग हुन्छ यो पार्ट भयो यदि यो हजुरहरूले बुझ्नुभयो भने त्यसै गरी यदि प्रिभियस हाई मार्केटले एउटा हाई बनाएर तल झऱ्यो मार्केट चाहिँ तल झर्ने क्रममा यो माथि फर्काउँदा चाहिँ प्रिभियस हाईलाई ब्रेकआउट नगरी तल नै रोकिन्छ होइन पुरानो जुन हाई छ यसलाई चाहिँ यसो गर बियरिसको चाहिँ रातोबाट हाइलाइट गरौँ अनि यहाँलाई चिन्न सजिलो हुन्छ मार्केटले एउटा प्रिभियस हाई बनाएको थियो र तल झरेर माथि आउने क्रममा प्रिभियस मैले एक लेखेको एरियाको जुन हाई छ त्यसलाई ब्रेकआउट नगरिकन तल तल नै अड्कन्छ त्यहाँबाट तल झर्छ भने दुई नम्बरको हाईलाई के भन्ने भयो त भन्दा लोअर हाई भन्छ है त्यसै गरी अब लो राईबाट मार्केट तल झर्दै गर्दा यसले प्रिभियस जुन लो थियो ए जुन स्विङ थियो ए स्विङलाई ब्रेकडाउन गरेर यसलाई पनि क्रस गरेर तल झर्छ र नयाँ लो बनाउँछ भने यसलाई के भनिन्छ त भन्दा लोअर लो भनिन्छ है लो राई लोअर लो ल यहाँहरूले जम्मा एउटा सूत्र याद गर्नुभयो हुन्छ पुरानो आईभन्दा नयाँ आई माथि भन्छ रिसेन्ट स्विङ है त पुरानो स्विङलाई ब्रेक गरेर नयाँ स्विङ हाई बनाउँछ भने हायर हाई र पुरानो लो भन्दा हाई माथि नै अड्कन्छ भने हायर लो त्यसै गरी पुरानो हाईभन्दा नयाँ आई तल अड्कन्छ भने लोअर हाई त्यस गरी पुरानो लोलाई ब्रेकडाउन गरेर लो तलै अझै तल गर्छ भने लोअर लो अब यो टर्म्सहरू धेरै आउँछ हाम्रो चाहिँ के भन्छ यो ट्रेन्ड एनालिसिसमा त्यही भएर टर्म्स चाहिँ क्लियर हुन जरुरी छ ठिक छ यहाँ यो पार्ट यहाँहरूलाई ठिक छ सर अब यति हामीलाई चाहिँ क्लियर भयो भने अब ट्रेन्ड एनालिसिस केही पनि छैन
अब ज्योमेट्रीको कुरा आयो क्या जम्मा जम्मी सिम्पल भाषामा बुझ्न पर्दा हेर्नुहोस् है अब बुलिस ट्रेन्डमा के गर्छ त मार्केटले भन्दा लोबाट माथि आउँछ एउटा हाई बनाउँछ त्यहाँदेखि फेरि मार्केटले के गर्छ तल झरेर लो बनाउँछ फेरि माथि आउने क्रममा मोस्ट अफ द टाइम मार्केटले के गर्छ त भन्दा पुरानो हाईलाई पनि ब्रेक गरेर माथि आउँछ अर्को नयाँ हाई बनाउँछ हेर्नुहोस् है नयाँ हाई बनाउँछ फेरि तल झर्दा पुरानो लो भन्दा माथि माथि नै बजार अड्कन्छ फेरि माथि आउँदा पुरानो हाईलाई ब्रेक गरेर माथि जान्छ फेरि लो बनाउँदा पुरानो लो भन्दा माथि नै अड्कन्छ त्यसै गरी फेरि नयाँ हाई बनाउँछ फेरि माथि नै अड्कन्छ अर्थात् यसले कन्टिन्यू सेरिज अफ के बनाउँदै जान्छ त भन्दा हायर हाई एन्ड हायर लो बनाउँछ हेर्नुहोस् है हायर हाई सर यसमा पनि प्राइमरी ट्रेन्ड सेकेन्डरी ट्रेन्ड र माइनर ट्रेन्डको कुरा आउँछ होला नि सबैकोमा ट्रेन्ड एनालिसिस यसरी नै हुन्छ हेर्नुहोस् है प्राइमेरीलाई हेर्दा पनि हामीले एङ्गलबाट हेर्न पर्यो सेकेन्डरीलाई पनि यसरी नै एनालिसिस गर्न पर्यो माइनरलाई पनि यसरी नै गर्न पर्यो है त सर अब हामी प्राइमेरी कुन ट्रेन्डमा छ सेकेन्डरी कुन ट्रेन्डमा छ र माइनर कुन ट्रेन्डमा छ त्यसको ट्रेन्ड एनालिसिस गर्न पर्यो भने यो के भन्छ मेकानिजम युज हुने भयो अर्थात् तपाईँले मन्थली चार्टमा यसरी हेर्दै जानु भने अहिले हामी त्यसको लाइभ चार्ट हेर्नेछौँ नातिनुहोस् है त सर मन्थली चार्टमा यसरी हामीले हायर हाई हायर लो बनिरहेछ भने प्राइमेरी ट्रेन्डको सेटअप भयो विकली चार्टमा सेटअप हेऱ्यो भने सेकेन्डरी मुभ भयो भने डेली चार्टमा यो सेटअप बनायो भने माइनर मुभ भयो अर्थात् माइनर ट्रेन्डको ट्रेन्ड भयो यसरी बुझ्नु होला अब सिम्पल भाषामा एउटा लाइनमा लेख्नु पर्दा के हो त भन्दा अब यतै पावर पोइन्टतिर यो बुझ्नु भयो नि हजुरले हायर हाई एन्ड हायर लोको कन्सेप्ट हजुर सर ल त्यसपछि फेरि पावर पोइन्टतिर फर्कौँ टाइम सेभ हुन्छ होइन त्यसो गर्दा चाहिँ अब हेर्नुहोस् है मार्केटले के गर्छ कन्टिन्युसली के गर्छ एकदम बुझियो हजुर मार्केटले प्राइमेरी बुलिस ट्रेन्ड चिन्ह के सजिलो छ त भन्दा मार्केट मेक्स कन्टिन्युसली हायर हाइज एन्ड हायर लोज मार्केटले कन्टिन्यू के गर्छ त भन्दा हायर हाई र हायर लोहरू बनाउँदै जान्छ अब त्यसपछि रिसेन्टली प्राइमेरी नेप्सेको ट्रेन्ड के छ त त्यतातिर जाऊँ है अहिलेको एकदमै चासोको विषय होइन जल्द बल्द सवाल भनौँ न अब त्यसपछि हामी मन्थली चार्टमा जाउँ ल हेर्नुहोस् है अब सबभन्दा पहिला हेरौँ म केही एरिया हाइलाइट गर्छु यो हामी मन्थली चार्टमा छौँ यो 1098 बटम लाउँदा मार्केटले यो चाहिँ 1349 टप लाउँदा त्यतिखेर फेरि यो चाहिँ 1102 बटम लाउँदा त्यस गरी यो 1668 हाई बनाउँदा 1149 होइन यहाँ चाहिँ बटम लाउँदा र त्यहाँदेखि अहिले रनिङ छ अब हेर्नुहोस् है यो चाहिँ अब कहाँ टप हुन्छ को हो भन्ने अहिले नै हामीले भन्न सकेनौँ अब प्राइमेरीले अहिलेको रिसेन्ट एनालिसिस हेरौँ है त त्यसपछि प्राइमेरी नेप्सेको सेटअप के छ भन्ने कुरामा सबभन्दा पहिला 1098 पछिल्लो 1888 यो के भयो त भन्दा लोएस्ट लो भयो है सबभन्दा लो चाहिँ यो छ अहिलेसम्मको सिरिजमा यसलाई मैले सिम्पल भाषामा लो भनेर लेखेँ हेर्नुहोस् है अब 1098 लो लगाइसकेपछि 1349 प्राइमेरीले के गर्यो त भन्दा लोअर हाई नै छ प्रिभियस मन्थली स्विङ हेर्नुहोस् होइन त्योभन्दा अघिल्लो स्विङ त कहाँ छ हेर्नुहोस् यहाँ माथि छ यसको अघिल्लो मन्थली स्विङ हेर्ने हो भने त हामीले नोटिसेबल स्विङ देखेको त यो एरिया हो यो एरिया हो नि त मन्थलीमा चाहिँ यो स्विङ लो भन्दा पछिल्लो हाई यो चाहिँ तल नै छ त्यही भएर के भयो त यो लोअर हाई भयो इभन यो लोअर हाईले हामीलाई के हो त भन्दा कन्फर्मेसन दिएको एरेजेसबाट हामीलाई केही पनि सिग्नलाइज थिएन तर तल झर्दै झर्दै क्रममा नेप्सेले के गर्यो त भन्दा 1098 माथि उठेर 1102 यसले बटम लायो हेर्नुहोस् है चार अङ्कको ग्यापमा के गर्यो त भन्दा बटम बनायो अरे चाहिँ अब 1098 भन्दा 1102 लोअर भयो कि हायर भयो तपाईँ हामीले जनरल भाषामा के भन्छौँ त्यसलाई लोअर भन्छौँ कि हायर भन्छौँ अन्त 1098 कम्पेयर गर्दा चाहिँ लो भएछ भनेपछि के गर्यो त मार्केटले चाहिँ पहिलो हायर लो बनायो हेर्नुहोस् है पहिलो प्राइमेरी सङ्केत यहाँ के दियो त भन्दा 1098 1102 अड्कियो जुन मार्केट हायर लो बनायो यो चाहिँ बुलिस ट्रेन्डको पहिलो सुरुवात चाहिँ जहिले पनि हायर लो बनाएर दिने गर्छ मार्केटले हेर्नुहोस् है मोस्ट अफ द केसमा चाहिँ हुनसक्छ यतिखेर हायर हाई यतिखेर लोअर हाई नभएर हायर हाई भएको भए पनि हामी त्यतिखेर पहिलो हायर हाईलाई कन्सिडर नगरेर लो पार्टबाट कन्सिडर गरिन्छ बुलिस ट्रेन्डको चाहिँ हेर्नुहोस् है मार्केटले के गर्यो त भन्दा
प्रिभियस लो भन्दा माथि नै बटम लायो हायर लो बनाइसकेपछि हामीलाई अर्ली साइन दियो अब मार्केट चाहिँ एउटा जुन प्रिभियस डोमिनेन्ट प्राइमेरी बेयरिस ट्रेन्ड थियो यो चाहिँ पजको सङ्केत दियो यसले हेर्नुहोस् है यो पज भनेको बुलिस वा साइड हो अहिले हामीलाई केही थाहा छैन तर एउटा पज सङ्केत के दियो त भन्दा मार्केटले हायर लो बनायो अब त्यहाँदेखि माथि आउने क्रममा जब मार्केटले यो लोअर हाईलाई ब्रेकआउट गरेर माथि गयो नि यहाँनिर चाहिँ यसलाई कहिले ब्रेकआउट गरेछ भने जनवरीमा मार्केटले बनाएको थियो एघार हाई बनाएको थियो 1349 हाई बनाएको थियो हेर्नुहोस् है सरी 59 प्रिभियस स्विङमा के छ मार्केट 1349 तल झरेको थियो भने जनवरीको मन्थली क्यान्डल हेर्छौँ भने यसले हाई कति बनाएको थियो त भन्दा 1359 बनाएको थियो भनेपछि प्रिभियस हाईलाई यसले पोइन्टले ब्रेकआउट गरेर हायर हाई जनवरीमै बनाइसकेको थियो अर्ली साइन हामीलाई के हो त भन्दा जनवरीमा मार्केटले प्राइमेरीली बुलिस कन्फर्मेसन गरेको थियो त्योभन्दा पछि फेरि फेब्रुअरीमा के गर्यो मार्केटले चाहिँ त्यतिखेर मार्केटले 1635 ग्याटर तय गर्यो हेर्नुहोस् है के भन्छ फेब्रुअरीमा चाहिँ अनि मार्चमा कोरोना इफेक्ट आउनुभन्दा पहिला यसले 1668 हाई बनाएको थियो त्यतिखेर र यसरी अब पुरानो जुन हाई थियो लोअर हाई यसलाई ब्रेकआउट गरेर माथि आइसकेपछि अब यसलाई टेक्निकल भाषामा के भनिने भयो त भन्दा डोको भाषामा भन्नु पर्दा हायर हाई बनायो 1668 बनाउँदा के गर्यो त हायर हाई बनायो हायर हाई अब हेर्नुहोस् सेरिज आयो है मार्केटमा चाहिँ एउटा हायर लो पनि आयो हामीसँग एउटा हायर हाई पनि आयो अब कन्फर्म के भयो त बुलिस सेटअप चाहिँ कन्फर्म भयो हेर्नुहोस् प्राइमेरीली के भयो बुलिस सेटअप कन्फर्म भयो ड्युरिङ कोरोना इफेक्ट कोरोनाको प्यानिक सेललाई पनि के गर्यो त मार्केटले फेरि हेर्नुहोस् है 1149 के गर्यो बटम लायो र फेरि लो साइडमा के गर्यो त यसले हायर लो नै बनायो र अब अहिले के गर्यो रिसेन्टली यो महिना रनिङ मन्थ के गर्यो त भन्दा प्रिभियस 1668 हाईलाई पनि ब्रेकआउट गरेर मार्केट माथि छ र यतिखेर हायर आइके छ त्यही त यो इन्ट्रेक्सन नगरौँ भन्दा पनि नहुने सर यो जो तपाईँहरू नानी बाबुसँग प्लिज होइन अनम्युट आफै बस्दिनु होला तपाईँहरूलाई पब्लिकली नाम लिँदा पनि तपाईँलाई नि गाह्रो होइन मलाई पनि गाह्रो तपाईँहरू आफै याद गर्नुहोस् किनभने अब सबैलाई डिस्टर्बेन्स हुन्छ त्यसरी अब हामी अहिले के छ त रनिङ हायर हाईमा रनिङ छ त प्राइमेरी ट्रेन्ड के भयो त भन्दा तपाईँको चाहिँ कन्फर्म एउटा क्लियर पिक्चर दिएको छ प्राइमेरीले मार्केटले के हो त भन्दा बुलिसको सरी हायर बुलिसको लेखिपठाएछ मैले हायर हाईमा हामी रनिङ छ हेर्नुहोस् प्राइमेरीले यो सिन क्लियर छ र इभन यहाँहरू हामी चाहिँ पहिला यो कोरोना ड्युरिङ कोरोना इफेक्टमा पनि हामीले चाहिँ तपाईँको के हो त भन्दा यो रेन्जमा मार्केट हुँदा यो डो थ्योरीको ट्रेनिङ चलेको थियो त्यतिखेर पाई टिमको लागि तपाईँहरू कोही त्यतिखेर हुनुहुन्छ त्यतिखेर पनि प्राइमेरी क्लियर बुलिस छ भन्ने कुरा हामीले चाहिँ सेयर गरेकै थियौँ यहाँहरूलाई चाहिँ हेर्नुहोस् अहिले प्राइमेरी के छ त त्यसपछि ट्रेन्ड क्लियरली बुलिस छ होइन हामीसँग सेरिजमा हायर लो हायर आई हायर लो हायर आई छ अब अहिलेको सेटअपमा हेर्नुहोस् है अहिलेको सेटअपमा मार्केटले चाहिँ के हो त भन्दा अब के भन्छ जसरी अघि तपाईँको चाहिँ बुलिसको सुरुवात हायर लोबाट दिएको थियो त्यसै गरी तपाईँको के हो त भन्दा यदि मार्केट चाहिँ बेरिस जानु छ वा साइडमा जानु छ अब यसले के गर्नु पर्यो त भन्दा अब यो हाई कहीँ कतै ब्रेक लागेर होइन कहीँ कतै ब्रेक लागेर त्यहाँदेखि फेरि अर्को हाई चाहिँ यसलाई ब्रेकआउट गर्न सकेन भने पहिले एउटा सङ्केत चाहिँ आउन सक्छ बुलिस यात्राको पजको चाहिँ अब त्यो पज भनेको रिभर्सल पनि हुनसक्छ साइड वेज पनि हुनसक्छ है त तर जबसम्म यसले हायर हाईलाई ब्रेक आउट गर्दै माथि जान्छ फेरि पनि हायर हाई बनाउँदै माथि जान्छ भने क्लियरली के हुन्छ त भन्दा बुलिस यात्रा यसको रनिङ हुन्छ ठिक छ सर ठिक छ सर यो हामीले हेऱ्यौँ प्राइमेरी चार्ट हेऱ्यौँ है अब सेकेन्डरी कस्तो छ त स्ट्रक्चर हेरौँ सेकेन्डरी हेर्नु होला हामी यसैलाई विकमा डालौँ अब विकमा आउँदा अझै हामी धेरै स्विङहरू देख्न सक्छौँ होइन अब तपाईँको रिसेन्ट स्विङको मात्र हेरौँ चर्चा रिसेन्ट स्विङमा इभन तपाईँहरूले हाम्रो चाहिँ साइडमा हेर्नुभयो भने नेप्से कहिलेसम्म तपाईँको साइड वेज थियो त भन्दा हामी ट्रेन्ड त्यतातिर आएको छैनौँ जस्ट पहिला म तिनवटा ट्रेन्ड क्लियर गरिहाल्छु है त अनि यो सबै कुरा यहाँलाई क्लियर हुन्छ बुलिसको कुरा बुझ्नुभयो नि हजुरहरूले बुलिसमा मार्केटले के गर्दो रहेछ त भन्दा कन्टिन्युसली हायर हाई र हायर लो बनाउँदै जान्छ सेरिज अफ हायर लो एन्ड हायर हाई बनाउँदै जान्छ मार्केटले बेला बेला हायर हाईको ठाउँमा लोअर हाई आउन सक्छन् हेर्नुहोस् है तर लोअर हाईलाई चाहिँ ब्रेक के भन्छ हायर लो लो चाहिँ हायर हायर बनाउँदै जान्छ मार्केटले चाहिँ यो एउटा क्यारेक्टर देखाउँछ मार्केटले
अब त्यसपछि बेरिस ट्रेन्ड के हो त भन्दा बेरिस ट्रेन्ड ठ्याक्कै यसको उल्टो रिभर्स होइन. बेरिस ट्रेन्डमा मार्केटले के गर्छ भने कन्टिन्युसली एउटा लो बनाउँछ मार्केटले, बेरिसलाई रातोले नै लेखौँ न होइन, मार्केटले लो बनाउँछ फेरि माथि आउँदा चाहिँ पुरानो हाईलाई ब्रेकआउट गर्न सक्दैन, तल नै अड्कन्छ, फेरि तल जाँदा पुरानो लोलाई ब्रेक गरेर तल झर्छ, फेरि माथि आउँदा पुरानो हाईभन्दा माथि जान सक्दैन होइन, तल नै अड्कन्छ, फेरि तल झर्दा पुरानो लोलाई ब्रेक गर्छ. त्यसरी कन्टिन्युसली मार्केटले लोअर लोज र लोअर हाइजहरूको के बनाउँछ त भन्दा सेरिज बनाउँछ बेरिस ट्रेन्डमा. बेरिसलाई पनि चार्टमा हेरिहालौँ न होइन, बुलिसलाई हेऱ्यो भने बेरिसलाई किन के अरे पक्षपात गर्नु भने. ल हेर्नुहोस् अब कस्तो भएको थियो भने 1888 तल झर्ने क्रममा मार्केटले के गर्यो त भन्दा प्रिभियसली जुन बुलिस ट्रेन्ड थियो यहाँसम्म हामीलाई यो बियरिस ट्रेन्ड हो भने कन्फर्म थिएन. किनभने हेर्नुहोस् है, पुरानो स्विङ लो भन्दा मन्थली स्विङ लो भन्दा यो स्विङ लो माथि नै थियो, हायर लो नै थियो. मार्केटले लो साइडमा के गरेको थियो त हायर लो नै बनाएको थियो. तर पहिलो सङ्केत के देखेको थियो त भन्दा मार्केटले लो राई बनाएर एउटा सङ्केत दिएको थियो. जसरी अघि हामीले बुलिसको सङ्केत चाहिँ हायर लोबाट पाएको थियौँ भने यहाँ चाहिँ के हो त भन्दा बियरिसको पहिलो सङ्केत के दिएको थियो त मार्केटले यो एरियामा लो राई बनाएर स्विङ बनाएर 1, 2, 3, 4, 5 करिब करिब आधा वर्ष त्यही एरियामा रेन्जमा ट्रेड गरेको होइन, 5-6 महिना त्यही रेन्जमा ट्रेड गरेर फेरि मार्केट तल झरेको थियो. र यहाँ चाहिँ कन्फर्म गरेको थियो बियरिस मुभको तपाईँ के हो त भन्दा मन्थली बेसिसमै र करिब करिब त्योभन्दा पछि मार्केट चाहिँ यसरी 1098 तय गरेको थियो. हामी ट्रेन्डतिर नै छौँ है. बियरिसमा के गर्दो रहेछ त मार्केटले कन्टिन्युसली के गर्छ लोअर लोज र लोअर है. अब यो बाइकको कम्बिनेसन है त, अब यो कुरा बुझ्यो भने साइडवेज भनेको आफै आइहाल्यो. कसरी आयो हेर्नुहोस् है, हेर्नु आफै आइहाल्यो भनेर फेरि आउने होइन, बुझ्न पऱ्यो त्यहाँ चाहिँ. अब सिम्पल फर्मुला याद गर्नुहोस् यहाँले, बुलिस बुलिस ट्रेन्ड बराबर दुबईतिर हाई के, दुबईतिर हायर हाई, हाईतिर पनि हायर, हायर लो, लोतिर पनि हायर, हायर लो, दुबईतिर लो र हाई दुइटै हायर छ भने बुलिस ट्रेन्ड भयो बियरिस ट्रेन्ड भनेको. दुबईतिर लोअर लोअर लागेको है त, लोअर हाई लोअर लो भनेको बियरिस हो. अब यो दुबईतिर हायर हायर भएको बुलिस ट्रेन्ड भयो, दुबईतिर लोअर लोअर भएको बियरिस ट्रेन्ड भयो भने यो दुइटाको मिक्स होइन, दुबईतिर हायर पनि नभएको दुबईतिर लोअर पनि नभएको छ भने साइडवेज भन्छ है त डोको भाषामा. अर्थात् यस्तो साइडवेजमा के हुन सक्ने भयो त भन्दा एउटा केस भनेको हायर हाई हुन सक्ने भयो अनि लोअर लो हुन सक्ने भयो, हायर हाई तर लोअर लो. अनि अर्को केस के हुन सक्ने भयो त भन्दा साइडवेजमा एउटा हायर हाई लोअर लो हुन सक्ने भयो, त्यसै गरी अर्को चाहिँ सर यो बुलिस ट्रेन्डमा हायर लो चाहिँ म्यान्डेटोरी भयो होइन, बियरिसमा चाहिँ के हो सर? लोअर हाई सर, लोअर हाई, हाई चाहिँ लोअर भइरहनु पर्यो. त्यसै गरी तपाईँको के हो त भन्दा साइडवेजमा अर्को हुन सक्ने भनेको लोअर हाई एन्ड हायर लो. लोअर हाई छ र हायर लो छ भने पनि साइडवेजको रूपमा डिफाइन गर्नुभएको छ डोले, त्यसै गरी हायर हाई र लोअर लो छ भने पनि त्यसलाई साइडवेज रूपमा डिफाइन गरेको छ है त. बुलिस ट्रेन्डमा क्लियरली हायर हाई र जबसम्म मार्केट कन्टिन्युसली हायर हाई एन्ड हायर लो बनाउँदै जान्छ मार्केट के हो त भन्दा हमेसा बुलिस ट्रेन्डमा कायम रहन्छ. जबसम्म रिभर्सलको सङ्केत दिँदैन तबसम्म मार्केट बुलिस नै रहन्छ है त. त्यसै गरी बियरिस ट्रेन्ड भनेको लोअर हाई र लोअर लो बनाउँदै जबसम्म मार्केट कन्टिन्यू अगाडि बढ्छ त्यो बियरिस मुभ भयो, र जबसम्म इम्पोर्टेन्ट रिभर्सल सिग्नल दिँदैन बुलिस यात्रा कन्टिन्यू नै हुन्छ. र साइडवेज भनेको मार्केटले कहिले हायर हाई, अब मार्केट प्राय हायर हाई र हायर लो भन्दा पनि एउटा सर्टेन प्राइस रेन्जमा चाहिँ चल्ने गर्छ क्या, त्यतिखेर चाहिँ एउटा होइन रेक्टेङ्गलभित्र कहिले काहीँ तपाईँको चाहिँ एउटा स्लो रेन्जभित्र मार्केट चल्ने गर्छ साइडवेजमा चाहिँ. साइडवेजको के भन्छ त मार्केट चाहिँ के भन्छ त सर्टेन रेन्जभित्र चल्ने गर्छ. र यहाँ चाहिँ हायर लो हायर हाई हायर लोअर लो लोअर हाई नबनाइकन ऱ्यान्डम हाई र लो बनाउँदै मार्केट अगाडि जाने गर्छ.